गठन भएको छ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यस मन्त्रीमण्डलमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी पाएको छु। भर्खरै शपथ लिएर आज मन्त्रालयमा सचिवज्यू लगायत सबै पदाधिकारी साथीहरूले चाहिँ मलाई स्वागत गर्नुभएको छ। यहाँले पनि यहाँले स्वागत गर्नुभयो, त्यसको लागि धन्यवाद छ। एउटा क्रमभङ्गता नै भनौँ, हामीले पेपरलेस क्यासलेस इकोनोमीको कल्पना गर्दै गर्दा आज नेपाल सरकारभित्र पनि त्यो ढड्डाका ढड्डा टिप्पणीको चाहिँ लामो श्रृङ्खला हैन, सुब्बा साहबदेखि हुँदै माथि सचिवसम्म आउने फेरि घुम्ने त्यो चक्रलाई तोड्ने एउटा सानो प्रयास चाहिँ अर्थ मन्त्रालयले यो सुरु गरिसकेको छ। अरू अन्य अप्रुभल प्रोसेसहरू पनि इलेक्ट्रोनिक र डिजिटलाइजेसनको युगमा गइसकेको भन्ने मैले बुझेको छु। अब यसलाई हामीले फैलाएर सम्पूर्ण नेपाल सरकारकै पनि मोडस अपरान्डी यो हुनुपर्छ भन्नेलाई एउटा अनुकरणीय अभ्यास चाहिँ अर्थबाट नै सुरु होस् भन्ने मेरो चाहना पनि हो। र आज चाहिँ केही प्रमुख निर्णयहरू भएका छन्, यहाँहरूले देख्नुभयो। पहिलो निर्णयमा अहिलेको विषम वैश्विक क्षेत्रीय र राष्ट्रिय आर्थिक अवस्था जुन छ त्यसको आज चैत्र 13 गतेसम्मको चाहिँ सत्ता हस्तान्तरण हुँदै गर्दा अथवा सरकार परिवर्तन हुँदै गर्दासम्मको पछिल्लो आर्थिक अवस्था पत्र इकोनोमिक स्ट्याटस पेपर तयार गर्नको लागि एउटा टिम तयार भएको छ। त्यसले चाहिँ 5 दिनभित्र हामीलाई त्यो रिपोर्ट दिन्छ र त्यसैको आधारमा हामीले भावी योजनाहरू तय गर्ने भन्ने छ। दोस्रोमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 निकट चाहिँ मतादेश पाएको अवस्थामा हामीले जनतामा जाँदै गर्दा एउटा विस्तृत वाचापत्र पेश गरेका थियौँ। जनताले त्यसलाई अनुमोदन गरेको रूपमा ग्रहण गर्दै, यद्यपि राज्यको अविच्छिन्नतामा हामी विश्वास गर्दछौँ, कन्टिन्युटी अफ द गभर्मेन्ट, त्यसैले राज्यले स्वीकारेका कमिट गरेका इन्टरनेसनली नेसनल्ली हाम्रो पार्लियामेन्टले पारित गरेका धेरै कुराहरूलाई त्यसलाई ग्रहण गर्दै अब अहिलेको नयाँ फ्रेस म्यान्डेटको चाहिँ जुन कुराहरू पनि छन्, बाचाहरू छन्, त्यसलाई पनि इन्टर्नलाइज गरेर त्यसको पनि त्यसको कार्यान्वयनको कार्ययोजना बनाउन पनि अर्को चाहिँ हामीले यहाँ टिम बनाएको छौँ। त्यो मैले भर्खरै यहाँ डिजिटल्ली अप्रुभ गरेको छु कार्यदलको गठन। तेस्रो सायद असाध्यै महत्त्वपूर्ण कुरा पनि यहाँहरूले कतिको थाहा पाउनुभयो, केही महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ। केही त्यसलाई अध्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ, मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै, उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै 1 वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ। अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ। र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक
सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसीसीआई सीएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेका थिए। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्री परिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ। तर त्यो एउटा सानो झिल्को मात्रै हो। अब हामी बजेट जेठ 15मा बजेट आउँदै गर्दाखेरि यो मुलुकको इकोनोमिक ट्राजेक्टरी नै रिओरिएन्ट गर्ने गरेर रूपान्तरणकारी बजेटको तयारी साथीहरूले गरिसक्नु भएको छ। तर यसलाई अझै पनि हामीले यो नयाँ म्यान्डेट अनुकूल हुने गरी सुझाउनु पर्नेछ र त्यसमा चाहिँ अन्य धेरै रेगुलेसन्सहरू, धेरै रुल्सहरू, तजबिजी अधिकारहरूलाई पनि कन्स्ट्रेन गर्नुपर्ने हुन्छ र त्यसको काम चाहिँ अब हाम्रो कानुनी सुधारको छुट्टै रोडम्याप नै बनाएर हामी अगाडि जान्छौँ। यो सँगसँगै निजी उद्यम व्यवसायको सुरक्षा भदौ 23-24को घटनापछि प्राइभेट सेक्टरको प्रोटेक्सनको पनि मुद्दा असाध्यै महत्त्वपूर्ण बनेको छ र त्यसको सुरक्षा र प्रवर्धन गर्नको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक वा बाँकी रहेको एजेन्डालाई हामीले बजेटमै उतार्ने गरेर त्यसको पनि तयारी गर्नको लागि कार्यदल आज बनाएका छौँ। त्यो सँगसँगै ठुला रूपान्तरणकारी आयोजनाहरू, तिनीहरूलाई कहिले जग्गा खरिदको विषयमा, रुख कटानीको विषयमा चाहिँ जुन हैरानी हुने र प्रोजेक्ट डिले, कस्ट अफ इनएक्सन, यो सारा कुराहरू छन्, त्यसलाई पनि अब सुझाउनको लागि आज बृहत रूपमा सबै मन्त्रालयलाई छुने गरेर मलाई लाग्छ प्रधानमन्त्रीज्यूकै निर्देशनमा आज क्याबिनेटबाट पनि ठुला निर्णयहरू हुन सक्ला। तर अर्थ मन्त्रालय र एकदम विशुद्ध यहाँबाट पारित ठुला आयोजनाहरूको हकमा पनि त्यसलाई चाहिँ अब कुनै एक्सक्युज बिना ठुला गुणस्तरीय आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, सडक होला, जलविद्युत होला, पोर्ट्सहरू होलान् इत्यादिमा अब बिना एक्सक्युज फटाफट काम हुनुपर्छ र त्यसको प्रतिफल सुनिश्चित गर्ने गरेर नेपाली जनताले त्यसको लाभ लिन पाउनुपर्छ भन्ने स्पिरिटबाट त्यो ठुला विकास आयोजनाहरूको सहजीकरणको लागि पनि एकदमै चाहिँ हामीले त्यो प्रोजेक्ट फेसिलिटेट गर्ने गरेर नयाँ ऐनहरू पनि ल्याउने गरेर चाहिँ आज त्यसको पनि तयारी भएको छ। समग्रमा साथीहरू म टुङ्ग्याउँदै गर्दा अब अहिले मिडल इस्टमा वार नै भइरहेको छ। रेमिटेन्समा आश्रित हाम्रो अर्थतन्त्र यो लम्बिँदै गयो भने यसका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन असरहरू हामी कहाँ हामी भोग्दै जान्छौँ। तेलको मूल्य, पेट्रोलियम पदार्थ, मल इत्यादिको कुराहरूमा पनि हामीले एकदमै सूक्ष्म ढङ्गले विश्लेषण गरिरहेका छौँ। त्यस सम्बन्धी पनि हामीले छुट्टै अध्ययन नै गरेर अन्तर्निकायहरू, अन्तरसरकारी चाहिँ समिति नै बनाएर एउटा रणनीति चाहिँ बनाउनु पर्नेछ। त्यो सँगसँगै अहिले मुलुककै बाह्य चुनौतीहरू सँगसँगै आन्तरिक चुनौतीहरू पनि छन्, जस्तो इकोनोमिक ग्रोथ, जबलेसनेस, एउटा स्ट्याग्नेसनको जुन चाहिँ शिथिलता, अर्थतन्त्रको शिथिलता छ, त्यसलाई कसरी जम्प स्टार्ट गर्ने भन्ने कुरामा केही कुराहरू एकदम अनुकूल पनि छन् होइन। रिजर्भ्सहरू एकदम राम्रो छ, एक्सटर्नल सकहरूलाई वेदर गर्न सक्ने हाम्रो बफर पनि बनेको छ इत्यादि। तर राजस्वकै पनि अलिकति चुनौतीपूर्ण अवस्थामा हामी छौँ। उठेको राजस्व पनि खर्च गर्न नसकिरहेको अवस्था छ, त्यसैले राजस्व र खर्चको चाहिँ खडेरी छ। बैंकहरूमा डिपोजिट एकदम बढिरहेको छ, त्यसको प्राइभेट सेक्टरले त्यो क्रेडिट अपटेक गर्न नसकेर होइन चाहिँ त्यसमा पनि मिसम्याचहरू देखिराखेको छ। भनेपछि आन्तरिक शिथिलतालाई पनि हामीले चिर्नुपर्नेछ। सो पहिलो भनेको तुरुन्तै तत्कालै सम्बोधन गर्नुपर्ने विषयहरू बाह्य चुनौतीहरू, आन्तरिक चुनौतीहरू भए। दोस्रो, नेपालको इकोनोमिक ग्रोथ, जब्स, रोजगारी, लगानीको माहौल, उद्यमशीलता, एन्टरप्रेन्योरशिप इत्यादि सबैलाई समेटेर त्यो रूपान्तरणकारी बजेटको तयारी होइन, इकोनोमिक पोलिसी त्यो हामीले गर्नुपर्नेछ। र त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेतृत्वमा अब सबै नेपाल सरकारलाई नै हामीले सोझ्याएर त्यतातिर लान्छौँ नै। अर्को 2 महिना असाध्यै व्यस्त हुने नै छ। तेस्रो चाहिँ अब यो पिसमिल टुक्रा टुक्रा काम गरेर भएन। नेपालमा धेरै सिस्टमिक प्रब्लमहरू छन्, अर्थात् प्रणालीगत संरचनात्मक जटिलताहरू, समस्याहरू धेरै छन् होइन। तपाईँको चाहिँ सहकारीको विषय होला, माइग्रेन्ट वर्कर्सको विषय होला, रियल इस्टेटको समस्या होला, यो सबै क्षेत्रगतहरू यो आइसोलेटेड होइन, यो सबै जेलिएको छ हाम्रो सोचमा। सिस्टम नै हामीले कस्तो बनायौँ भने अधिक नियमनको, ओभर रेगुलेसनको बनाएका छौँ। त्यस्तै तजबिजी अधिकारहरू, नियन्त्रणमुखी तजबिजी अधिकारहरू, डिस्क्रेसनरी पावरहरू हामीले धेरै दिएका छौँ। र त्यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि, निजी उद्यमलाई आर्थिक वृद्धि, रोजगारीतिर सोझ्याउनको लागि चाहिने इन्सेन्टिभ्सहरू, उत्प्रेरणाहरू पनि पर्भर्टेड छन्, उल्टिरहेका छन् होइन। त्यसलाई पनि हामीले सच्याउनु छ। त्यसरी यो सिस्टेमिक कुराहरू, इन्सेन्टिभ्सका कुरा,
ओभर रेगुलेसनका कुरा, डिस्क्रेसनरी पावरका कुरा, यी सबैलाई चाहिँ हामीले सच्याएर सिस्टम नै सुधार्नुपर्नेछ। ग्रे लिस्टका चुनौतीहरू छन् हैन, सबै सेक्टरमा चाहिँ केही न केही समस्याहरू तपाईँले देखिराख्नु भएको छ। अघि मैले उल्लेख गरेका नाम लिएका प्रतिवेदनहरूको पनि ती मुठाहरूमा पनि यी समस्याको चाङ रहेको छ। अब चाहिँ हामीले समाधान दिनुपर्छ र नेपाली जनताले त्यो समाधान निकाल्न सक्ने गरी एउटा निर्णायक हैसियत सहित यो सरकार बनाएका छन्। त्यसलाई सम्बोधन गर्नको लागि, त्यसलाई न्याय गर्नको लागि चाहिँ यो सरकार गठन भएको छ। यो पुरानै चाहिँ संस्कृति, पुरानै प्रवृत्ति, पुरानै संस्कारको निरन्तरतामा हामी केही न केही ब्रेक लगाउनको लागि इमान्दार प्रयास गर्नेछौँ र यसको अब यो धेरै लथालिङ्ग भताभङ्ग भएको सिस्टमलाई सुधार्नको लागि समय लाग्छ। त्यसैले अलिकति धैर्य धारण पनि गर्दै अब आज हाम्रो क्याबिनेट पनि बस्ला र सुशासनको विषयमा, आर्थिक सुधारहरूको विषयमा र गुणस्तरीय पूर्वाधारहरूको विषयमा हाम्रो असाध्यै अर्जेन्ट प्रायोरिटाइजेसन, प्राथमिकरण सहित हामी अगाडि जान्छौँ। त्यो सबैलाई एउटा टेकोको रूपमा हाम्रो अन्तर्राष्ट्रिय साख, प्रवासी मुद्दाहरू, त्यसमा पनि हाम्रो चाहिँ एकदमै ध्यान जान्छ र त्यो सँगसँगै सामाजिक सौहार्दता, यो नेपालको क्षय भइरहेको सामाजिक पुँजी हैनलाई पनि यो निर्वाचनले विशिष्ट ढङ्गले चिरेको छ। त्यसलाई पनि हामी सुदृढ बनाउँदै कन्सोलिडेट गर्दै अगाडि जानुपर्नेछ। अन्तमा हाम्रो वाचापत्रमा हामीले अब धेरै कुरा लेखेका छौँ, तर एक पानाको करार पनि छ त्यहाँ र त्यो करारमा चाहिँ हामीले 5वटा विषयलाई उल्लेख गरेका थियौँ। पहिलो सुशासन, सुशासन सुशासन सुशासन, आर्थिक सुशासन होला, राजनीतिक सुशासन होला, कानुनी सुशासन, तर एउटा ठुलो एउटा युनिभर्समा नै हामीले ट्याकल गर्नुपर्नेछ। त्यसको लागि दर्जनौँ कानुनहरू रिफर्म गर्ने, संस्थागत रिफर्महरूको कुरा छ, त्यसमा पछि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। दोस्रो एजेन्डा अब शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच चाहिँ सामाजिक सुरक्षा जस्तालाई हामीले चाहिँ मध्यम वर्गीय कोणबाट एड्रेस गरेका छौँ। मिडल क्लासको एक्सपेन्सन, मध्यम वर्गको विस्तार, मध्यम वर्गको सुरक्षाको विषय नम्बर 2 थियो। 3मा हामीले रोजगारी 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 अर्थतन्त्रलाई चलायमान गरेर, तर यस्तो खालको इकोनोमिक ग्रोथको प्याटर्न नआओस् जसले जब चाहिँ क्रिएट नगर्ने, जब क्रिएट गर्ने खालको, रोजगारी सिर्जना गर्ने खालको आर्थिक वृद्धिको मोडलमा हामी जानुपर्छ। त्यसलाई हामीले प्राथमिक गरेका छौँ। केही सङ्ख्यात्मक टार्गेटहरू पनि छन्। चौथो कनेक्टिभिटी, सडक सञ्जाल बनेका छन् तर कमसल पूर्वाधार बनेका छन्, असाध्यै दोहन भएको छ, भ्रष्टाचार भएको छ। गुणस्तरीय पूर्वाधार निर्माणमा हाम्रो ध्यान जाने नै छ। डिजिटल कनेक्टिभिटी, घर घरमा भरपर्दो इन्टरनेट सेवा, ऊर्जा कनेक्टिभिटी, हवाई सुरक्षित हवाई यातायात लगायत कनेक्टिभिटीको चाहिँ प्राथमिकता पनि असाध्यै उच्च छ। र 5औँमा हामीले प्रवास नै राखेका छौँ होइन। 3जनामा 1जना नेपालीको अहिले फुटहोल्ड बाहिर हुन थाल्यो। त्यसैले यो जनसाङ्ख्यिक रूपले पनि खोक्रिन नदिनको लागि एकपटकको नेपाली सधैँको नेपाली भन्ने गरेर र त्यो डायस्पोरा नै अर्ली इन्भेस्टर्स हुन्छ। विश्व चमत्कारिक फड्को मारेका धेरै मुलुकहरूको अभ्यासबाट हामीले के देख्छौँ भने त्यो अलमलको अवस्थामा, अनिश्चितताको वातावरणमा पहिलोचोटि पाइला हालेर लगानीको माहौल बनाउने काम डायस्पोराले गर्छ। त्यसैले नेपाली डायस्पोरा हेज कम अफ एज, एउटा मच्योर भएको छ, उसलाई पनि हामीले चाहिँ अब आमन्त्रण गर्ने गरी, तर यति झन्झटिला कुराहरू छन्, संविधानमै लेखेका कुराहरू पनि त्यसलाई एड्रेस गर्न सकिएको छैन। ती कुराहरूलाई पनि हामीले सम्बोधन गर्ने गरेर एउटा कम्प्रिहेन्सिभ रिफर्म गरेर मुलुकलाई अगाडि बढाउने लक्ष्यका साथ हामी आएका छौँ। यसमा पत्रकार साथीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल सरकारका दत्तचित्त राष्ट्रसेवकहरू, सिभिल सोसाइटी, एकाडेमिया, अन्तर्राष्ट्रिय पार्टनर्सहरू सबैबाट हामीले सहयोग अपेक्षा गरेका छौँ र आगामी दिनमा हामी चरणबद्ध रूपमा तपाईँहरूलाई ब्रिफिङ गर्दै नै जानेछौँ। आजलाई मैले यति कुरा राखेँ। हस्त धेरै धेरै धन्यवाद।